बेलबारी जेसिसको आयोजनामा बेलबारी नगरपालिकाको वार्ड नम्बर 3 रक्तदान कार्यक्रम सम्पन्न भएको छ। जेसिस सप्ताह 2017 को समापन समारोहको अवसरमा रक्तदान कार्यक्रम भएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले युवाहरूलाई संगठित गर्दै समाजका विकृति विसङ्गति हटाउँदै सुदृढ समाज बनाउने आशयका साथ जेसिसले विभिन्न क्षेत्रमा भूमिका देशव्यापी मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा आफ्नो गतिविधि गरेसँगै यसै बेलबारी जेसिसले पनि सप्ताहव्यापी कार्यक्रममा बेलबारीका विभिन्न क्षेत्रमा सामाजिक कार्य गरेकोमा र सप्ताहको समापनको अवसरमा निमन्त्रण गरेकोमा धन्यवाद व्यक्त गरेका थिए। श्रावण 27 गते आएको बाढीले गरेको भीषण भौतिक क्षति र मानवीय क्षतिको कारण अस्पतालमा बिरामीहरूलाई रगतको अभाव देशव्यापी रूपमा भएको कारण जेसिस सप्ताह 2017 को समापनमा रक्तदान कार्यक्रम गरिएको बेलबारी जेसिसका अध्यक्ष माधवराज थापाले बताएका छन्। भावी दिनमा पनि बेलबारी जेसिसले वृहत युवाहरूको सक्रियतामा यस्तै कार्यक्रम गर्दै जाने अध्यक्ष थापाले बताएका छन्। जेसिस सप्ताह 2017 अन्तर्गत विष्णु माया खड्काको घर शिलान्यास तथा निशुल्क श्रमदान, ज्येष्ठ नागरिक सम्मान तथा फलफुल वितरण र युवाहरूलाई नेतृत्व विकास तालिम सम्पन्न गरिसकेको जेसिस सप्ताह 2017 का संयोजक तथा बेलबारी जेसिसका कार्यकारी उपाध्यक्ष केदार अधिकारीले जानकारी गराएका छन्। कार्यक्रममा बेलबारी वार्ड नम्बर 3 वार्ड अध्यक्ष योगेन्द्र सुवेदी, बेलबारी इलाका प्रहरी कार्यालयका प्रमुख रामजी कटुवालले शुभकामना व्यक्त गरेका थिए। जेसिस सप्ताह 2017 अन्तर्गतका विभिन्न कार्यक्रममा संयोजक लगायत अतिथिहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। रक्तदान कार्यक्रममा पहिलो रक्तदान गर्ने व्यक्ति राजेन्द्र अधिकारी थिए। उक्त कार्यक्रममा 86 युनिट रगत सङ्कलन भएको छ।